आजको भिडियोमा चाहिँ हामीले विशेष गरेर तीनवटा डेभलपमेन्ट ब्याङ्कहरूको विषयमा कुराकानी गर्नेछौँ जुन ब्याङ्कहरूले चाहिँ यो वर्ष एकदमै राम्रो डिभिडेन्ड दिन सक्ने क्यापेसिटी रहेको ब्याङ्कको विषयमा कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला कुरा गरौँ हामी गरिमा विकास ब्याङ्कको विषयमा। गरिमा विकास ब्याङ्कले गएको वर्ष पनि राम्रो डिभिडेन्ड दिएको थियो र यो वर्ष पनि गरिमा विकास ब्याङ्कले राम्रो डिभिडेन्ड दिन सक्छ। गरिमा विकास ब्याङ्कको पेड अफ क्यापिटल हेर्ने हो भने चाहिँ 3.67 अर्ब रुपियाँ चाहिँ गरिमा विकास ब्याङ्कसँग रहेको छ र गएको वर्ष यो कम्पनीले 13% डिभिडेन्ड दिएको देखियो। रिजर्भ एन्ड सरप्लसमा गरिमा विकास ब्याङ्कसँग चाहिँ 1.61 अर्ब रुपियाँ रहेको छ र डिपोजिट फ्रम कस्टमरको कुरा गर्ने हो भने यो कम्पनीले आफ्नो कस्टमरहरूबाट 63.9 अर्ब बराबरको चाहिँ पैसा डिपोजिट गरेको छ र गएको वर्षभन्दा यो वर्ष एकदमै प्रगति गरेको देखियो। लोन एन्ड एडभान्सको कुरा गर्ने हो भने यो कम्पनीले 51.8 अर्ब रुपियाँ यो कम्पनीले लोनहरू लगानी गरेको छ अरू कम्पनीहरूमा अथवा अरूलाई पैसा दिएको छ। नेट इन्ट्रेस्ट इन्कम एकदमै राम्रो छ, 193.65 अर्ब रुपियाँ चाहिँ यो गरिमा विकास ब्याङ्कको चाहिँ नेट इन्ट्रेस्ट इन्कम रहेको छ। अपरेटिङ प्रफिटबाट 116.9 करोड रुपियाँ कमाएको छ। नेट इन्ट्रेस्ट इन्कममा 193.65 करोड कमाएको छ भने अपरेटिङ प्रफिटमा चाहिँ 116.9 करोड रुपियाँ चाहिँ कमाएको छ। नेट प्रफिटमा यो कम्पनीले राम्रै कमाएको छ। नेट प्रफिटमा 82.52 करोड रुपियाँ चाहिँ गरिमा विकास ब्याङ्कसँग रहेको छ। डिस्ट्रिब्युटेबल प्रफिटको कुरा गर्ने हो भने 60.57 करोड बराबरको यो कम्पनीले चाहिँ पैसा बाँड्दैछ अथवा डिभिडेन्ड चाहिँ दिँदैछ। यसको नन पर्फर्मिङ लोन हेर्ने हो भने गरिमा विकास ब्याङ्कको नन पर्फर्मिङ लोन एकदमै राम्रो रहेको छ। तपाईले हेर्न सक्नुहुन्छ। नर्मल्ली कुनै पनि कम्पनी कस्तो छ भनेर हेर्दाखेरि हामीले त्यो कम्पनीको नन पर्फर्मिङ लोनलाई पनि हेर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दाखेरि गरिमा विकास ब्याङ्कको नन पर्फर्मिङ लोन चाहिँ लगभग 0 बराबर नै मान्न सकिन्छ र गरिमा विकास ब्याङ्क एकदमै राम्रो ब्याङ्क रहेको छ। बेस रेट 8.17 रहेको छ। इपिएसमा पनि एकदमै राम्रो छ गरिमा विकास ब्याङ्क, तपाईको 22.45 रहेको छ यसको अर्निङ पर शेयर। नेटवर्थ पर शेयर 144.01 रहेको छ भने मार्केट प्राइस अब तपाईको 400 500 देखि 600 को बीचमा ट्रेड भइरहेको, 400 देखि 600 को बीचमा यो कम्पनीको शेयर ट्रेड भइरहेको छ। त्यो कारणले गर्दाखेरि राम्रो डिभिडेन्ड खान चाहनुहुन्छ भने चाहिँ यो कम्पनीले यो वर्ष पनि राम्रो डिभिडेन्ड दिन सक्छ र पीई रेशियो 24.23 चाहिँ रहेको छ। गएको वर्ष पनि यो कम्पनीले राम्रो डिभिडेन्ड दिएको देखियो। त्यो कारणले यो वर्ष पनि गरिमा विकास ब्याङ्कले एकदमै राम्रो डिभिडेन्ड दिन सक्छ भन्ने कुरा चाहिँ हामीले सजिलै भन्न सक्छौं। र अर्को ब्याङ्क रहेको छ कामना सेवा विकास ब्याङ्क। कामना सेवा विकास ब्याङ्कले चाहिँ विगतमा त्यति राम्रो डिभिडेन्ड चाहिँ दिएको देखिएन, त्यति राम्रो चाहिँ नगरेको भए पनि गएको वर्ष जम्मा 4% डिभिडेन्ड दिएको देखियो र यसको पेड अफ क्यापिटलको कुरा गर्ने हो भने 2.65 अर्ब रुपियाँ चाहिँ रहेको छ। रिजर्भ एन्ड सरप्लसमा 1.29 अर्ब रुपियाँ रहेको छ। डिपोजिट फ्रम कस्टमरमा 44.45 अर्ब डिपोजिट गरेको छ भने लोन एन्ड एडभान्समा 38.83 अर्ब रुपियाँ चाहिँ यो कम्पनीले कस्टमरहरूलाई लगानी गरेको छ। र अब यसको नेट प्रफिट नेट इन्ट्रेस्ट इन्कमको कुरा गर्ने भने 149.03 करोड रुपियाँ रहेको छ। अपरेटिङ प्रफिटमा 71.96 करोड रुपियाँ रहेको छ भने नेट प्रफिटमा 70.02 करोड रहेको छ। डिस्ट्रिब्युटेबल प्रफिटको कुरा गर्ने हो भने 43.45 करोड रुपियाँ चाहिँ यो कम्पनीसँग डिस्ट्रिब्युटेबल प्रफिट रहेको छ। नन पर्फर्मिङ लोनमा यो कम्पनी पनि राम्रै देखिन्छ, 1.5 रहेको छ। गरिमा विकास ब्याङ्क भन्दा थोरै नन पर्फर्मिङ लोनमा अलिकति कमजोर जस्तो देखिन्छ चाहिँ, तर कामना सेवा विकास ब्याङ्कले यो वर्ष एकदमै राम्रो डिभिडेन्ड दिने भएको छ। तपाईको 17% डिभिडेन्ड पनि घोषणा गरिसकेको छ। त्यो कारणले तपाईले कामना सेवा विकास ब्याङ्कको डिभिडेन्ड खान चाहनुहुन्छ भने चाहिँ यो ब्याङ्कको शेयर किन्न पनि सक्नुहुन्छ। इपिएस पनि एकदमै राम्रो छ, अर्निङ पर शेयर 26.4 रहेको छ। नेटवर्थ पर शेयर 148.61 रहेको छ भने कामना सेवा विकास ब्याङ्कको शेयर प्राइस चाहिँ तपाईको 600 500 र 600 को बीचमा ट्रेड भइरहेको छ। अभियसली अब यो कम्पनीले आफ्नो डिभिडेन्ड घोषणा गरिसकेको कारणले अब कम्पनीको शेयर बढ्ने, शेयरको मूल्य बढ्ने कुरा निश्चित नै छ। पीई रेशियो 21.97 रहेको छ।
यसरी सरसर्ती हेर्दाखेरि कामना सेवा विकास ब्याङ्क पनि एकदमै राम्रो अबको दिनमा अबको वर्षहरूमा आउने समयमा चाहिँ एकदमै राम्रो प्रगति गर्ने ब्याङ्कहरूमा कामना सेवा विकास ब्याङ्कलाई पनि हेर्न सकिन्छ। अर्को ब्याङ्क रहेको छ मुक्तिनाथ विकास ब्याङ्क। मुक्तिनाथ विकास ब्याङ्क त अब तपाईँको डेभलपमेन्ट ब्याङ्ककै तपाईँको राजाको रूपमा लिइन्छ हामीले डेभलपमेन्ट ब्याङ्कहरूकै, र यसको पेड अफ क्यापिटलको आधारमा पनि एकदमै टपमा छ। 4.81 अर्ब रहेको छ। रिजर्भ एन्ड सरप्लसमा यो कम्पनी 1.79 अर्ब रहेको छ। यो कम्पनीको रिजर्भ एन्ड सरप्लसमा डिपोजिट फ्रम कस्टमरमा 86.9 अर्ब रुपियाँ यो कम्पनीले डिपोजिट गरेको छ। लोन एन्ड एडभान्समा यो कम्पनीले 72.89 अर्ब रुपियाँ चाहिँ यो कम्पनीले लगानी गरेको छ। नेट इन्ट्रेस्ट इन्कमबाट 270.45 अर्ब रुपियाँ कमाएको छ भने अपरेटिङ प्रफिटमा 100 नेट इन्ट्रेस्ट इन्कममा चाहिँ 270.45 करोड रुपियाँ कमाएको छ भने अपरेटिङ प्रफिटमा चाहिँ यो कम्पनीले 163 करोड रुपियाँ कमाएको छ। नेट प्रफिटको कुरा गर्ने हो भने यो वर्ष 115.09 करोड कमाएको छ। डिस्ट्रिब्युटेबल प्रफिट हेर्नुहुन्छ भने 86.05 करोड रुपियाँ बराबरको यो कम्पनीले यो वर्ष डिभिडेन्ड बाँड्दैछ। त्यो कारणले गर्दाखेरि पनि तपाईँले यो कम्पनीको सेयर हेर्न सक्नुहुन्छ। नन पर्फर्मिङ लोनमा सबैभन्दा राम्रो देखिन्छ है तपाईको गरिमा विकास ब्याङ्क, कामना सेवा विकास ब्याङ्क भन्दा पनि नन पर्फर्मिङ लोनको आधारमा मुक्तिनाथ विकास ब्याङ्क सबैभन्दा राम्रो देखिन्छ। बेस रेट 8.05 रहेको छ। अर्निङ पर सेयर 23.92 रहेको छ भने नेटवर्थ पर सेयर 141.49। मार्केट प्राइस तपाईको 600 देखि 700 को बीचमा ट्रेड भइरहेको छ। पीई रेशियो 27.47 रहेको छ। यसरी हेर्दाखेरि यी तीनवटा ब्याङ्कहरू एकदमै कम्पिटिटर हुन्। यो तीनवटा ब्याङ्कहरू अब मुक्तिनाथ विकास ब्याङ्कलाई पछ्याउने विकास ब्याङ्कहरूमा अब कामना सेवा विकास ब्याङ्क, गरिमा विकास ब्याङ्क, दुईवटा ब्याङ्कहरू यो मुक्तिनाथ विकास ब्याङ्कलाई पछ्याइरहेका छन् भने अरू दुईवटा ब्याङ्कहरू, अरू पनि एक दुईवटा ब्याङ्कहरू हामीले हेर्न सकिन्छ। जस्तो कि तपाईको ज्योति विकास ब्याङ्क, ज्योति विकास ब्याङ्कले पनि एकदमै राम्रो गएको वर्ष चाहिँ तपाईको ज्योति विकास ब्याङ्कले 10% डिभिडेन्ड दिएको थियो। गरिमा विकास ब्याङ्कले 14% दिएको थियो। ग्रिन डेभलपमेन्ट ब्याङ्कले 5% दिएको थियो। कामना सेवा विकास ब्याङ्कले गएको वर्ष 4% मात्रै दिएको थियो भने अर्को हामीले हेर्नुपर्ने डेभलपमेन्ट ब्याङ्कहरूमा एउटा ज्योति विकास ब्याङ्क छ। त्यस्तै गरेर एउटा लुम्बिनी विकास ब्याङ्क पनि हामीले एकदमै अबको समयमा मुक्तिनाथ विकास ब्याङ्क, गरिमा विकास ब्याङ्क, कामना सेवा विकास ब्याङ्कलाई पछ्याउने ब्याङ्कहरूमा लुम्बिनी विकास ब्याङ्क पनि एकदमै राम्रो छ। लुम्बिनी विकास ब्याङ्क, कामना सेवा विकास ब्याङ्क जस्तै हामीले हेर्न सक्छौँ। महालक्ष्मी विकास ब्याङ्क पनि ठिकै छ, हामीले हेर्न सक्छौँ। गएको वर्ष चाहिँ यो कम्पनीले 9% डिभिडेन्ड दिएको देखियो। मेतेरी डेभलपमेन्ट ब्याङ्कलाई पनि हामीले हेर्न सक्छौँ। मेतेरी डेभलपमेन्ट ब्याङ्कले गएको वर्ष 15.79% चाहिँ डिभिडेन्ड दिएको देखियो। मुक्तिनाथ विकास ब्याङ्कले गएको वर्ष 15% दिएको थियो। साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कलाई पनि हामीले वाच लिस्टमा राख्न सक्छौँ। यो वर्ष अलिकति राम्रो डिभिडेन्ड दिन सक्ने ब्याङ्कहरूमा हामीले मुक्तिनाथ विकास ब्याङ्क, कामना सेवा विकास ब्याङ्कले अलरेडी घोषणा गरिसकेको छ। त्यस्तै गरेर गरिमा विकास ब्याङ्क र अर्को ब्याङ्कहरूमा हामीले हेर्ने भनेको एउटा लुम्बिनी विकास ब्याङ्क, ज्योति विकास ब्याङ्कलाई पनि हामीले हेर्न सक्छौँ। र अलरेडी मेतेरी डेभलपमेन्ट ब्याङ्कले पनि अब गएको वर्ष राम्रै डिभिडेन्ड दिएको थियो र यो वर्ष पनि हामीले हेर्न सक्छौँ। तर ठिकै नै रहेको छ अहिले चाहिँ। अब यसको वित्तीय अवस्था साइन रेसुङ्गा डेभलपमेन्ट ब्याङ्कलाई पनि हामीले नर्मल्ली हेर्न सक्छौँ। र यो 5वटा ब्याङ्कहरू एकदमै कम्पिटिटर ब्याङ्कहरूको रूपमा, विकास ब्याङ्कहरूको रूपमा चाहिँ रहेको हामीलाई देखिन्छ। युट्युब च्यानलमा नयाँ हुनुहुन्छ सब्स्क्राइब गर्नुहोस्, साइडमा रहेको बेल बटनलाई क्लिक गरिदिनुहोस्। थ्याङ्क यू सो मच।